द भोइस अफ नेपाल सिजन चारमा टिम प्रविसालाई निकै नै चुनौती थपिएको छ। प्रमोदको भन्दा धेरै तनावमा छन् कोच प्रविसा। आखिर के छ त त्यस्तो राज? दर्शकबिन आउनुहोस्, आज यसै विषयमा चर्चा गरौँ। टिम प्रविसामा अहिलेसम्मकै उत्कृष्ट आवाज भएका प्रतियोगीहरू प्रवेश गरिसकेका छन् र प्रविसालाई तनाव थपिएको छ। दर्शकबिन, कस्ता व्यक्तिहरू गएका छन् त टिम प्रविसामा? त्यसै विषयमा यो जानकारी रहेको छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै युट्युब च्यानल पलपल खबर नेपालमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन, द भोइस अफ नेपाल सिजन चारका अहिले तिनवटा श्रृङ्खलाहरू प्रसारणमा आइसकेका छन् र तिनवटा श्रृङ्खलामा धेरै नै उत्कृष्ट प्रतिभाहरूले आफ्नो आवाज प्रस्तुत गरिसकेका छन् भने उत्कृष्ट आवाज त्यसलाई मानेका छौँ हामीले जसले चारजनै कोचहरूलाई आफूतिर फर्काएको छ। आखिर अहिलेसम्म चारजनै कोचहरू आफूतिर फर्काउन सफल भएका प्रतियोगीहरू सबैभन्दा धेरै कुन टिममा गएका छन् त? अहिलेसम्मको डाटा हेर्ने हो भने टिम प्रविसामा नै चारजनै कोचहरूलाई फर्काएका प्रतियोगीहरूले प्रवेश गरेका छन्। दर्शकबिन, जसमा रहेका छन् किर्जोल नेपाली। किर्जोल नेपालीले निकै नै मिठो प्रस्तुति दिएर उनी कोच प्रविसालाई रोजेका छन्। उनले चारजनै कोचहरूलाई फर्काउन सफल भएका थिए भने किर्जोल नेपालीले अन्तमा आफ्नो निर्णयको समयमा भने कोच प्रविसाको टिममा गएर उनले आफ्नो प्रतिनिधित्व जनाउँदै भाइसको ब्याटल राउन्डमा लड्ने निर्णय गरेका छन्। दर्शकबिन, किर्जोल नेपालीले कस्तो दिएका थिए त ब्लाइन्ड अडिसनमा प्रस्तुति? यो छोटो भिडियो क्लिप्स हेर्नुहोस्। त्यस्तै किर्जोल नेपालीपछि टिम प्रविसामा को गएको छ त? दर्शकबिन, किर्जोल नेपालीको यो छोटो भिडियो क्लिप्स हेरिसकेपछि अब अर्को कुरा गर्दैछौँ हामी वर्षा इटानीको। वर्षा इटानीले पनि निकै नै राम्रो प्रस्तुति दिएर टिम प्रविसालाई नै रोजेकी छन्। उनले पनि ब्याटलमा टिम प्रविसाबाट नै भिड्ने योजना बनाएकी छन्। दर्शकबिन, वर्षा इटानीले दिएकी छन् यति मिठो प्रस्तुति ब्लाइन्ड अडिसनमा। यो छोटो भिडियो क्लिप्समा हेर्नुहोस्। त्यस्तै वर्षा इटानीको यो छोटो भिडियो क्लिप्स हेरिसकेपछि अब अर्को को गएको छ त टिम प्रविसामा? चारजनै कोचलाई फर्काउन सफल रहेका प्रतिभाहरू कतिजना प्रवेश गरेका छन् त? टिम प्रविसामा चारजनै कोचलाई फर्काउन सफल रहेकी अर्को प्रतियोगी निभा डङ्गोल पनि टिम प्रविसामा नै गएकी छन्। दर्शकबिन, निभा डङ्गोलको भने हामी भिडियोको अन्त्यमा छोटो भिडियो क्लिप्स राख्नेछौँ उनले ब्लाइन्ड अडिसनमा दिएको प्रस्तुतिको। त्योभन्दा पहिले अब टिम प्रविसाले भोइस अफ नेपाल सिजन चारको उपाधि हात पार्ने सम्भावना कतिको रहेको छ त? दर्शकबिन, योभन्दा अब अघिल्लो राउन्ड रहेको छ ब्याटल राउन्ड। ब्याटल राउन्डमा यी तिनजना प्रतियोगी हुन् अहिलेसम्म टिम प्रविसामा प्रवेश गरेका भने यी तिनजना प्रतियोगीमध्ये यी ब्याटलमा भिडाइयो भने को बाहिरिने सम्भावना देख्नुहुन्छ तपाईँहरू र कसले अगाडि जाने अर्थात् नकआउट राउन्डमा प्रवेश गर्ने अवसर पाउला त टिम प्रविसाबाट? दर्शकबिन, टिम प्रविसा अहिलेसम्मकै उत्कृष्ट टिम रहेको छ जसले तिनजना प्रतियोगी अर्थात् चारजना कोचलाई नै आफूतिर फर्काउन सफल रहेका तिनजना प्रतियोगीलाई आफ्नो टिममा लिन सफल भएको छ। दर्शकबिन, टिम प्रविसाले भोइस अफ नेपाल सिजन चारको उपाधि जित्ने सम्भावना पनि धेरै रहेको छ। योभन्दा पहिलेका हार्न नजानेका कोच भनिने कोच प्रमोदकोमा भने अहिलेसम्म दुईजना प्रतियोगीहरू अर्थात् चारजनै कोचलाई फर्काउन सफल रहेका दुईजना प्रतियोगीहरू गएका छन् भने टिम प्रविसामा भने तिनजना पुगिसकेका छन् र टिम प्रविसाले योपालि प्रमोदलाई पनि चुनौती थपिदिएकी छन् र आफ्नो टिममा पनि उनलाई निकै चुनौती रहेको छ। अब कसरी यी प्रतियोगीहरूलाई अगाडि लैजाने र आफ्नो प्रतिनिधित्व कुन प्रतियोगीबाट बनाउने भन्ने हम्मे त आखिर टिम प्रविसालाई हुने नै छ। दर्शकबिन, तपाईँलाई के लाग्छ टिम प्रविसाले अब ब्याटलमा कतिको धमाका मसाउनेछन् र योभन्दा पछाडिका एपिसोडहरूमा यी प्रतियोगीहरूलाई कसरी अगाडि लैजानेछन् भन्ने तपाईँलाई के लाग्छ? तलको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला र टिम प्रविसाले जित्ने सम्भावना कतिको देख्दै हुनुहुन्छ त तलको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।